दर्शन। याज्ञवल्क्यको जन्म प्राचीन भारतको वैदिक युगमा भएको थियो। अब प्राचीन भारत भन्ने कि इन्डियन सब कन्टिनेन्ट भन्ने कि जन्म चाहिँ मिथिलामा भएको, अब त्यो भारतको मिथिला हो कि नेपालको मिथिला हो, त्यस बहसमा त्यस विवादमा नपरौँ। यो त्यही समय थियो जतिखेर त्यही ऋग्वेद सामवेद जस्ता ग्रन्थहरू लेखिँदै थिए। अब यी सबै ग्रन्थहरूका कम्पाइलर व्यास मुनि, व्यास ऋषि, महर्षि व्यास, उहाँ पनि दमौलीमा जन्मिनु भएको हो। यो पनि अब छुट्टै प्रसङ्ग भयो। जे जसो भए पनि धार्मिक र सामाजिक विकास चाहिँ आफ्नो पराकाष्ठामा, आफ्नो सबैभन्दा विकसित रूपमा थियो यतिखेर। अब भारतीयहरूले भनेअनुसार चाहिँ याज्ञवल्क्यको जन्म मिथिलामा भयो, जो अहिले चाहिँ बिहारको भाग पर्छ। तर हामी कहाँ जनकपुर छ, जहाँ जनकपुर धाम छ, जानकी मन्दिर छ, त्यो पनि मिथिलै हो। अझ राजधानी हुनुपर्छ। अब मिथिला चाहिँ त्यतिखेर ज्ञान र दर्शनको एउटा मुख्य केन्द्र थियो। फोकस चाहिँ याज्ञवल्क्यमाथि राखौँ। याज्ञवल्क्यमा चाहिँ सानै उमेरदेखि, बाल्यकालदेखि नै ज्ञानको तृष्णा थियो। त्यसै कारण उनले सानै उमेरदेखि वेद र अरू शास्त्रहरूको शिक्षा प्राप्त गर्न सुरु गरे। किनभने वेदको पाठ नै थियो जसलाई चाहिँ त्यस बेलाको, त्यस बखतको सबैभन्दा उत्कृष्ट, सबैभन्दा एडभान्स्ड एजुकेसन मानिन्थ्यो। अब याज्ञवल्क्यको स्वभाव पनि यस्तो खालको थियो कि सानोभन्दा सानो ज्ञान पनि उनले आर्जन गर्न चाहन्थे। याज्ञवल्क्यका पिता चाहिँ एक ब्राह्मण हुनुहुन्थ्यो, अनि उनले नै हो आफ्नो छोरालाई ज्ञानको मार्गमा हिँड्नका लागि प्रेरणा दिनुभएको। तर परिवारको प्रेरणा मात्रै पर्याप्त चाहिँ हुँदैन। त्यस बेलाका प्रमुख वैदिक स्कलर गुरु वैशम्पायन, उनी चाहिँ याज्ञवल्क्यका गुरु थिए। वैशम्पायनले याज्ञवल्क्यलाई आफ्नो शिष्य बनाए, चेलो बनाए, अनि गुरु वैशम्पायनकै चरणमा हो अधीनमा रहेर याज्ञवल्क्यले वेदको ज्ञान प्राप्त गर्नुभयो। वेदका अतिरिक्त याज्ञवल्क्यले धर्म, अध्यात्म र तत्त्वविचार अथवा फिलोसफीका भेदहरूलाई बुझ्न सुरु गरे। तर यी सम्बन्ध चाहिँ सधैँ एकनासका चाहिँ रहेनन्। अब याज्ञवल्क्य आफ्ना विचारहरूमा, आफ्नो शिक्षामा चाहिँ प्रगतिशील हुँदै जाँदा उनको आफ्नो गुरुसँग मतभेद पनि बढ्न थाल्यो। वैशम्पायनसँग चाहिँ उनको विचार यस कारणले भिड्यो कि याज्ञवल्क्य चाहिँ के मान्थे कि उनी याज्ञवल्क्य, याज्ञवल्क्य चाहिँ यी ग्रन्थहरूभन्दा पनि, वेदहरूभन्दा पनि माथि पर सोच्न सक्छन् अरे। तर गुरुले चाहिँ मानेनन्। त्यसकारण याज्ञवल्क्यले चाहिँ आफ्नो गुरुकै त्याग गरे अनि आफ्नो छुट्टै मार्ग बनाउनुतिर हिँडे। अब जोसुकै ठुलो व्यक्ति, ऋषि, राजा, ज्ञानी, सन्यासी छ रेकर्डेड हिस्टोरिकली, सबले वेदसँग विद्रोह गरेकै रहेछन्, होइन त। अब याज्ञवल्क्यको फिलोसफी पनि अरू फिलोसफरहरूभन्दा, अरू दार्शनिकहरूभन्दा चाहिँ फरक थियो। अरू ऋषिमुनिहरू चाहिँ आफ्नो आदेश, आफ्नो कमान्डले चाहिँ अरूलाई प्रभावित गर्थे अथवा भनौँ बान्न खोज्थे। तर याज्ञवल्क्य चाहिँ शान्त थिए, विनम्र थिए, नम्रताका साथ आफ्नो कुरा प्रस्तुत गर्थे। याज्ञवल्क्यको ज्ञानको तृष्णा चाहिँ कहिले मेटिएला जस्तो लाग्थेन कसैलाई। उनका अगाडि कसैले कुनै किसिमको पनि प्रश्न राखे अथवा आफै नै विचार गर्दा कुनै किसिमको प्रश्न आए नि त्यसलाई उनले बेसिक लेभलदेखि, फाउन्डेसनदेखि बुझ्ने प्रयास गर्थे। यसै कारणले होला उहाँले चाहिँ वेदभन्दा पनि परसम्म सोच्न भ्याउनुभयो अनि आफ्नो गुरुसँग चाहिँ अलगिनु पर्यो, छुट्टिनु पर्यो। अब याज्ञवल्क्यको व्यक्तित्वको एउटा अर्को विशिष्ट पक्ष चाहिँ उनको नीतिको सिद्धान्त। अब यस सिद्धान्तलाई धेरैले बुद्धसँग जोड्छन्, तर यो याज्ञवल्क्यबाट आएको हो। अब यो सिद्धान्त के थियो भने नीतिको सिद्धान्तका अनुसार चाहिँ सत्यलाई चाहिँ डिफाइन, परिभाषित गर्न सकिँदैन। जे पनि हामीले डिफाइन गर्छौँ त्यो चाहिँ ब्रह्मनको, BRAHMAN, ब्रह्मको असली रूप चाहिँ हुन सक्दैन। अब याज्ञवल्क्यका कन्टेम्पोरेरीहरू पनि टन्नै थिए। याज्ञवल्क्यका वखतमा निकै धेरै ऋषिमुनिहरूको प्रभाव थियो। गार्गी, वाचकनवी,
उनकै बेलाकी एक प्रमुख दार्शनिक थिइन्। याज्ञवल्क्यसँगकै गार्गीको प्रश्न उत्तर, अहिलेको भाषामा पडकास्ट, सनातनको तत्त्वविचारमा प्रसिद्ध छ। तत्त्वविचार अथवा फिलोसफी। गार्गीले जब ब्रह्मका बारेमा याज्ञवल्क्यसँग प्रश्न उत्तर गरिन् त्यतिखेर याज्ञवल्क्यले शान्त स्वभावका साथ सबै उत्तरहरू दिनुभयो गार्गीलाई। अब अरू पनि थिए उद्दालक नै, श्वेतकेतु, जसले चाहिँ वैदिक युगको ज्ञानलाई चाहिँ अगाडि बढाइरहेका थिए। तैपनि याज्ञवल्क्य चाहिँ सबैभन्दा अगाडि चाहिँ किन थिए भने याज्ञवल्क्यले चाहिँ कहिले पनि शास्त्रलाई अन्तिम उत्तर नमानिकन अथवा ज्ञानलाई चाहिँ शास्त्रमा नबाँधिकन अनुभवसँग जोड्न खोज्नुभयो। ज्ञानलाई प्र्याक्टिकल बनाउनु भयो, एक्सपिरियन्सियल मान्नुभयो। याज्ञवल्क्यका अनुसार चाहिँ वेदको पाठ मात्रै गरेर चाहिँ ज्ञानी हुन सकिँदैन। जबसम्म तिमी आत्मा अथवा सेल्फ र ब्रह्म अथवा अल्टिमेट रियालिटीलाई चिन्दैनौ, बुझ्दैनौ, जान्दैनौ, देख्दैनौ, त्यति बेलासम्म चाहिँ ज्ञान प्राप्त गर्न सम्भव छैन। अब यो उनको व्यक्तिगत आध्यात्मिक यात्रा थियो जसले चाहिँ उहाँलाई अरू कन्टेम्पोरेरीहरू भन्दा फरक बनाउँछ। त्यसै कारण याज्ञवल्क्यलाई एउटा स्कलर अथवा वेदका ज्ञानी मात्रै नमानिकन स्पिरिचुअली एनलाइटेन्डको श्रेणीमा पनि राखिन्छ। बृहद आरण्यक उपनिषदलाई चाहिँ वैदिक फिलोसफीको एपेक्स, शिखर मानिन्छ। यो उपनिषद चाहिँ आध्यात्मिक ज्ञानको ट्रेजर मात्रै नभइकन, खजाना मात्रै नभइकन ब्रह्मको कन्सेप्टहरूलाई एक्सप्लोर गर्ने एउटा चाबी पनि हो। अनि याज्ञवल्क्यका डायलगहरू चाहिँ यस उपनिषदका केन्द्रमा छन्, सेन्ट्रल छन्। यस उपनिषदमा याज्ञवल्क्यको सोचको ट्रु एसेन्स फेला पर्छ। वाट ही इज वर्थ पत्ता लाग्छ। एउटा यस्तो सोच जसले चाहिँ सबै लिमिटेसन, सबै बाउन्ड्री पार गरी लिबरेसन र इमोर्टालिटीसम्मको कुरा गर्छ, मुक्ति र अमरत्व। अब एउटा प्रसङ्ग छ याज्ञवल्क्यको उहाँको गुरुसँगको सम्बन्ध र पछि भएको विच्छेदको। अब एकताका याज्ञवल्क्य चाहिँ आफ्नो गुरुसँग वैदिक ज्ञान लिइरहेका थिए। अब उनको स्वभाव चाहिँ जहिले पनि क्रिटिकल थिङ्किङको र क्वेश्चनिङ खालको थियो, किनभने उनी चाहन्थे कि स्पिरिचुअल नलेजलाई चाहिँ लजिकल्ली बुझ्न सकियोस्। त्यसै कारण केही रिचुअल्सहरूलाई, केही कर्मकाण्डहरूलाई चाहिँ अननेसेसरी पनि मानिरहेका थिए। अनि यही त्यो मतभेद हो जुन चाहिँ वैशम्पायनसँग भयो। वैशम्पायनलाई चाहिँ मन परेन। अब एक दिन चाहिँ गुरुले आफ्ना शिष्यहरूलाई शुद्धिकरणको यज्ञ गराउन थाल्नुभयो। तर एउटा शिष्य चाहिँ मानेन। को त? याज्ञवल्क्य। याज्ञवल्क्यको भनाइ के थियो भने यदि मेरो ज्ञान र मेरो तपस्याबाट चाहिँ यदि यो यज्ञको फल पाइन्न भने के काम, यो सब व्यर्थ हो। अब अफकोर्स वैशम्पायनले लाग्यो कि ऊ त मेरो विरोध गरिरहेको छ, उसको अथोरिटीको अपमान हो यो। फुत्क्यो केटो हातबाट। अनि रिसमा, क्रोधमा वैशम्पायनले याज्ञवल्क्यलाई श्राप दिए। के श्राप त? जे पनि ज्ञान वैशम्पायनबाट याज्ञवल्क्यले आर्जन गरे त्यो सबै याज्ञवल्क्यले बिर्सिउन्। अब याज्ञवल्क्यले बिना कुनै विरोध आफ्नो गुरुको कुरा माने। हस्त मैले हजुरले दिएको ज्ञान हजुरलाई फिर्ता गर्छु, यति भन्दै जे पनि उनले सिकेको थिए त्यो बान्ता गरिदिए, भमिट गरिदिए भनिन्छ। अनि त्यस बान्तालाई, त्यस ज्ञानलाई चाहिँ तित्तर चराले खायो अथवा ग्राउस चराले खायो। त्यसै कारण ग्राउस फेमस भयो होला अनि फेमस ग्राउस भयो होला। अनि अब यस ज्ञानबाट चाहिँ जुन उपनिषद बन्यो त्यो चाहिँ तैत्तरीय उपनिषद भयो। तर अब याज्ञवल्क्य चाहिँ हार मान्ने खालका चाहिँ थिएनन्। उनले आफ्नै स्कुल सुरु गरे, आफ्नै पाठशाला सुरु गरे। त्यस स्कुलमा चाहिँ डाइरेक्ट रियलाइजेसन र सेल्फ नलेज, स्वाध्यायमाथि चाहिँ फोकस गरिन्थ्यो। अब अर्को एउटा फेमस स्टोरी छ, कथा जुन चाहिँ राजा जनकको कोर्टसँग सम्बन्धित छ। यसबाट चाहिँ याज्ञवल्क्य कतिको ब्रिलियन्ट थिए, कतिको महान दार्शनिक थिए भन्ने कुरा थाहा पाउन सकिन्छ। अब किङ जनकको महलमा, कोर्टमा एक दिन चाहिँ एकादेशमा चाहिँ
एउटा विद्वत सभा अथवा ग्यादरिङ अफ स्कलर्स बोलाइयो जसमा चाहिँ सबै पण्डितहरू, सबै फिलोसफरहरू, ज्ञानीहरूले चाहिँ एउटा फिलोसफिकल डिबेट गर्नुपर्ने थियो, कम्पिटिसन गर्नुपर्ने थियो, प्रतिस्पर्धा। अनि उपहार स्वरूप चाहिँ जनकले 1000 गाई घोषणा गरेका थिए, जुन चाहिँ जित्नेले पाउँथ्यो अथवा भनौँ अन्तसम्म टिक्नेले पाउँथ्यो। अब 1000 गाई मात्रै थिएनन् कि प्रत्येक गाईको सिङमा चाहिँ सुन झुन्डिरहेको थियो। अब कति तोला पो थियो। अब सुरुमै सबैभन्दा पहिला नै याज्ञवल्क कोर्टमा प्रवेश गरे। अब त्यहाँ कोर्टमा, त्यहाँ दरबारमा सबै स्कलरहरू, विद्वानहरू चाहिँ बसिरहेका थिए। अनि याज्ञवल्कले आफ्ना शिष्यहरूलाई आदेश दिन्छन् कि ल यी सबै गाई बाँधा, लैजाऊ, निकाल यहाँबाट, लैजाम हामी, यी सब मेरा हुन्, यिनलाई राम्ररी स्याहार सुसार गर्नुपर्छ लु। अब दरबारका सबै विद्वानहरू, स्कलरहरू चाहिँ यो देखेर आत्तिनेत भए, अचम्भित भए, आश्चर्यचकित भए। अनि उत्तिखेर याज्ञवल्कलाई च्यालेन्ज गरे, चुनौती राखे कि याज्ञवल्कले आफ्नो ज्ञानको प्रमाण दिनु पर्यो। यत्तिकै चाहिँ कहाँ गाई तान्नु पाइयो त। अनि अफकोर्स याज्ञवल्कले यस च्यालेन्जलाई खुसी एक्सेप्ट गरे। एक गरी सबै स्कलरले याज्ञवल्कसँग प्रश्न गरे। अनि प्रत्येक प्रश्नको याज्ञवल्कले यस्तो डिप, गहिरो र लजिकल उत्तर दिए कि सबै स्कलर एक गरी धराशायी हुँदै गए, हारे। अनि यसरी याज्ञवल्कको आत्मा र ब्रह्मको ज्ञान जनकको दरबारमा सिद्ध भयो, स्थापित भयो। अनि अब जनकले याज्ञवल्कसँग मागे कि अब मलाई पनि आत्मा र ब्रह्मको ज्ञान दिनुस्, सो द्याट म पनि मोक्ष प्राप्त गर्न सकूँ। अनि याज्ञवल्कले त्यतिखेर नै जनकलाई यो बुझाए कि आत्मा र ब्रह्म भनेको दुई छुट्टा चिज चाहिँ हैनन्। अब चिज त हुँदैनन्, छुट्टा चाहिँ हैनन्। मनुष्यले चाहिँ जतिखेर आफ्नो अस्तित्वलाई बुझ्छ त्यतिखेर चाहिँ मनुष्यले मोक्ष प्राप्त गर्ने हो। तसर्थ सेल्फ रियलाइजेसन, आत्मबोध नै ज्ञानको अन्तिम लक्ष्य हो। अब याज्ञवल्ककी धर्मपत्नी उत्तिकै महान, उहाँ दुईजना बीचको प्रश्नोत्तर, संवाद बृहदारण्यक उपनिषदको सबैभन्दा गहिरो सेगमेन्ट हो, भाग हो। अब प्रसङ्ग के छ भने याज्ञवल्क चाहिँ आफ्नो स्पिरिचुअल जर्नीमा, आध्यात्मिक यात्रामा अगाडि बढ्न चाहन्थे। त्यसकारण उनले मैत्रेयीलाई बताए कि उनले सबै त्याग गरेर सन्यास लिन चाहन्छन्। त्यसकारण तिमीलाई चाहिँ मेरो सम्पत्तिबाट भाग दिँदैछु, यसको भोग गर्नु अनि तिमी सुखी हुनु। तर अब मैत्रेयी पनि काण्ड, उहाँले पनि एक प्रश्न गर्नुभयो कि यस सम्पत्तिले मलाई अमरत्व, इमोर्टालिटी दिन सक्छ त? अब यो प्रश्न सुन्न साथ याज्ञवल्क चाहिँ ज्ञानको एक नयाँ यात्रामा हिँड्नुभयो। अनि उहाँले मैत्रेयीलाई बताउनु भयो कि अमरत्व कुनै धन सम्पत्तिबाट प्राप्त गर्ने चिज चाहिँ होइन। भगवानले नै वरदान दिन नसक्ने चिज धन सम्पत्तिबाट कसरी पाइन्छ त? अमरत्वको सम्बन्ध चाहिँ आत्मासँग छ, जुन चाहिँ हाम्रो असली स्वरूप हो। यो आत्मा नै त्यो शक्ति हो जुन चाहिँ न कहिले मर्छ न कहिले जन्मिन्छ नै। जतिखेर हामीले आफ्नो ट्रु सेल्फलाई चिन्छौँ, हाम्रो असली अस्तित्वबारे जान्छौँ, त्यतिखेर हो मोक्ष प्राप्त हुने अनि जीवन मरणको चक्रबाट मुक्त हुने। अझ थप याज्ञवल्कले मैत्रेयीलाई वर्ल्डको इम्परमानेन्स बारे पनि बताउनु भयो। उहाँले मैत्रेयीलाई यो बताउनु भयो कि यस संसारको सबै वस्तुहरू, यस संसार नै कुनै न कुनै दिन समाप्त हुनेछ, तर आत्मा मात्रै चाहिँ अमर हो। अब आत्मा अमर नै छ सदा भनेपछि यो अमरत्व चाहिँ कुनै प्राप्त गर्ने चिज चाहिँ होइन, चिन्ने चिज हो। आफ्नो आत्मालाई, आफ्नो ट्रु सेल्फलाई चिन्नियो भने आफू अमर छु भन्ने बोध हुन्छ। अब गार्गीसँग अर्को एउटा फेमस, प्रसिद्ध प्रसङ्ग छ याज्ञवल्कको। गार्गीले अब याज्ञवल्कलाई चाहिँ ब्रह्मका प्रश्नहरूसँग घेर्दा एउटा अनौठो प्रश्न गर्नुभएको थियो, यो संसार केमा अडिएको छ त? अनि त्यतिखेर याज्ञवल्कले गार्गीलाई बताए कि यो संसार चाहिँ पदार्थ र वस्तुभन्दा भिन्न एउटा अव्यक्त, अनम्यानिफेस्टेड चिज छ, त्यसमा चाहिँ अडिएको छ।
म्यानिफेस्ट हुने बित्तिकै त संसारकै भाग भइगयो थियो। केही छ अनम्यानिफेस्ट, जसले सबलाई अडाइरहेको छ, जसमा सब अडिएको छ। यसैलाई चाहिँ हामीले ब्रह्म भन्ने हो। याज्ञवल्क्यका अनुसार चाहिँ ब्रह्म न देख्न सकिन्छ, न छुन सकिन्छ, न सुन्न सकिन्छ, न सुँघ्न सकिन्छ, तर पनि यो चारैतिर छ, हरेक ठाउँमा छ र कहीँ पनि छैन पनि। अब प्रश्न जति अनौठो, उत्तर पनि त्यत्तिकै अनौठो। गार्गी पनि आश्चर्यचकित भइन्, किनभने याज्ञवल्क्यले चाहिँ यतिखेर यस संसारलाई चाहिँ एक इन्फाइनाइट, अनन्त र अव्यक्त तत्त्वका रूपमा बुझाएका थिए। याज्ञवल्क्यका अनुसार चाहिँ ब्रह्मलाई परिभाषित गर्नु भनेको ब्रह्मको सीमा सुनिश्चित गर्नु हो, ब्रह्मलाई सीमित गर्नु हो। अनि जे सीमित छ त्यो ब्रह्म हुनै सक्दैन। याज्ञवल्क्यका अनुसार चाहिँ आत्मा नै ब्रह्म हो। अब यो त्यस बखत चाहिँ एउटा क्रान्तिकारी विचार थियो, रेभोल्युसनरी आइडिया थियो, किनभने आत्मालाई चाहिँ मनुष्यको शारीरिक अस्तित्व अथवा फिजिकल एक्जिस्टेन्स भन्दा फरक कुनै शाश्वत अथवा इटर्नल चिजको रूपमा चिनियो। याज्ञवल्क्यका अनुसार चाहिँ जब तिमीले आफ्नो आत्मालाई चिन्छौ त्यतिखेर तिमी आफ्नो असली अस्तित्वसँग परिचित हुन्छौ। यस संसारमा सबै थोक बदलिन्छ, हाम्रो शरीर, हाम्रा भावनाहरू, हाम्रा परिस्थितिहरू, तर आत्मा चाहिँ न त कहिले बदलिन्छ, न त कहिले सकिन्छ नै। यो एउटा गहिरो समुद्र जस्तै हो। माथि माथि सतहमा चाहिँ छालहरूको खेल चलिरहेको हुन्छ, तर मुनि तल गहिरोमा चाहिँ समुद्र जहिले शान्त नै हुन्छ। अब याज्ञवल्क्यका अनुसार चाहिँ आत्मा र ब्रह्म एउटै हुन्, अथवा जे आत्मा हो त्यो नै ब्रह्म हो। अनि यो संसार चाहिँ माया हो, इल्युजन हो। ट्रुथ, असली सत्य चाहिँ हामीभित्रै छ। मनुष्यले जति पटक जन्म लिन्छ त्यतिखेर उसको आत्मा चाहिँ सेम हुन्छ। अनि अब यो थाहा पाउनु कि म शरीर होइन, म आत्मा हो, मोक्षतिरको पहिलो कदम हो। अब नेतिको कुरा गरौँ। नेति भनेको चाहिँ न त यो न त त्यो। यो एउटा फरक अप्रोच हो। यस अप्रोचमा चाहिँ सत्यलाई डिफाइन गरिँदैन, तर यो चाहिँ बताइन्छ कि के चाहिँ होइन सत्य। याज्ञवल्क्यका अनुसार चाहिँ हामीले सत्यलाई चाहिँ कुनै शब्दमा पनि बाँध्न सक्दैनौँ, किनभने जे पनि परिभाषित गर्न सकिन्छ त्यो चाहिँ असली ब्रह्म हुनै सक्दैन, किनभने ब्रह्म हरेक डेफिनेसन भन्दा ठुलो छ। अब नेतिलाई चाहिँ नेगेटिभ थियोलोजी पनि भनिन्छ, किनभने यसमा हामीले एक एक गरी पोसिबिलिटिजहरूलाई एक्सक्लुड गर्दैछौँ। यस अप्रोचको निष्कर्ष चाहिँ के आउँछ भने रियल ट्रुथ चाहिँ हाम्रो लजिक र हाम्रो रिजनिङ भन्दा चाहिँ फरक छ। याज्ञवल्क्यका लागि चाहिँ नीति एउटा स्पिरिचुअल डिसिप्लिन थियो, आध्यात्मिक अनुशासन, साधना। अनि यस प्रक्रियाबाट चाहिँ संसारका सबै इल्युजनहरूलाई, सबै भ्रमहरूलाई साइड लाएर, नेगेट गरेर हामी ट्रुथसम्म, सत्यसम्म पुग्न सक्छौँ। हाम्रो अस्तित्वलाई पनि हामीले नेति भन्छौँ। आई एम नट द बडी, आई एम नट द माइन्ड। म न त यो शरीर हो, न त म यो मन नै हो। अनि बल्ल हामीले आत्मालाई चिन्न सक्छौँ। अब यो सिद्धान्त चाहिँ आज पनि रेलिभेन्ट छ, किनभने आफ्नो मनमा, माइन्डमा हामीले जुनसुकै लेभल बनाउँछौँ त्यसले चाहिँ हामीलाई ट्रुथबाट पर लिएर जान्छ। अब हुन त रमणा महर्षिले चाहिँ आत्मालाई मन नै भनेका छन्, माइन्ड नै सेल्फ हो भनेका छन्, तर त्यो आफै पत्ता लगाउने कुरो होला। अब याज्ञवल्क्यको मोक्षको थ्योरी चाहिँ उहाँको आत्मा र ब्रह्मको कन्सेप्टसँग जोडिएको छ। मोक्ष भनेको अब साइकल अफ बर्थ र रिबर्थबाट मुक्ति, जीवन चक्रबाट एस्केप। तर अब याज्ञवल्क्यका अनुसार चाहिँ मोक्ष त्यतिखेर पाइन्छ जब मनुष्यले आफ्नो आत्मालाई चिन्छ। यस संसारमा हामीले जे पनि गर्छौँ त्यो एक न एक दिन त सकिन्छ। त्यो वेल्थ होस्, पावर होस्, रिलेसनसिप होस्, सब एक दिन नष्ट हुन्छ। तर अब आत्माको ज्ञान चाहिँ ट्रु फ्रिडम हो अथवा मोक्ष हो। अब याज्ञवल्क्य कर्मको सिद्धान्तलाई पनि मान्थे। याज्ञवल्क्यका अनुसार चाहिँ मनुष्य आफ्नो कर्मको सीमामा बाँधिएको छ। हामीले जे पनि गर्छौँ
त्यसको प्रभाव चाहिँ हाम्रो अर्को जन्म आउने जन्ममा पर्छ। तर अब उहाँले कर्मलाई चाहिँ केवल रिवार्ड र पनिसमेन्टको रूपमा चाहिँ हेर्नु भएन। तर कर्मको असली अर्थ भनेको चाहिँ आफूलाई बुझ्नु र जिम्मेवार हुनु। अझ याज्ञवल्क्यले चाहिँ फ्री विल र डिटर्मिनिजम बीच सन्तुलन पनि कायम गर्न खोज्नुभयो आफ्नो कर्मकै सिद्धान्तका माध्यमबाट। याज्ञवल्क्यका अनुसार चाहिँ हाम्रा पास्ट कर्महरूको प्रभाव चाहिँ हामीमाथि पक्कै हुन्छ। तर अब यसको अर्थ यो पनि होइन कि हामीले नयाँ कर्म गर्नु नै भएन। प्रत्येक क्षण हरेक मोमेन्टमा चाहिँ हामीसँग यति चोइस चाहिँ हुन्छ कि हामी चुज गर्न सकौँ कि कुन डिरेक्सनमा जाने हो, कुन डिरेक्सनको कर्म चुज गर्ने हो। अब अफकोर्स यो आइडिया निकै नै एम्पावरिङ छ, अथवा जेसुकै भइसक्यो त्यो चाहिँ हाम्रो कन्ट्रोलमा छैन। तर अहिले हामीले चाहिँ गरिरहेको छौँ त्यो चाहिँ हाम्रै चोइस हो, त्यो चाहिँ हाम्रै हातमा। तसर्थ याज्ञवल्क्यको मोक्ष भनेको प्रेजेन्ट मोमेन्टमा जिउनु, बी इन द मोमेन्ट नाउ, त्यो पनि पूर्ण अवेरनेस, टोटल जागरुकताका साथ। अब याज्ञवल्क्यको आत्माको जुन कन्सेप्ट छ त्यो चाहिँ वैदान्तिक फिलोसफीको मूल सूत्र बन्न पुग्यो। तर पछि गएर रामानुज र शङ्कराचार्य जस्ता थिङ्करहरूले चाहिँ यसलाई आफ्नो तरिकाले इन्टरप्रेट गरे। याज्ञवल्क्यका अनुसार चाहिँ आत्मा र ब्रह्म एउटै हो र मनुष्यभित्र भएको आत्मा अथवा सेल्फ नै अल्टिमेट रियालिटी हो। आदि शङ्कराचार्यले चाहिँ यसलाई थप एक्सप्यान्ड गर्दै आफ्नो अद्वैत वेदान्त प्रस्तुत गर्नुभयो। आदि शङ्कराचार्यका अनुसार चाहिँ डुअलिटी इल्युजन हो अथवा माया भ्रम हो, जगत मिथ्या हो, हामीले जेसुकै देखिरहेको। ट्रुथ भनेको, सत्य भनेको चाहिँ एउटा नन डुअल अद्वैत ब्रह्म हो। अब यो कन्सेप्ट चाहिँ याज्ञवल्क्यको थटसँग मिल्छ, मिल्दो जुल्दो छ। तर शङ्कराचार्यले चाहिँ स्पिरिचुअलिटीलाई, अध्यात्मलाई झन् गहिरो डेप्थ दिनुभयो, मायाको कन्सेप्टमाथि फोकस गरिकन। अनि पछि रामानुजले चाहिँ विशिष्ट अद्वैतको सिद्धान्त दिनुभयो अनि हामीलाई बताउनु भयो कि आत्मा र ब्रह्म एउटै हो। तर ससाना स्मल फरकहरू, डिफ्रेन्सेसहरू चाहिँ छन्, जसलाई चाहिँ हामीले गड र सोलको रिलेसनसिपको रूपमा हेर्न सक्छौँ। याज्ञवल्क्यको नन ड्युलिजमको थट भन्दा चाहिँ यो अलि फरक भयो, किनभने रामानुजले चाहिँ पर्सनल सोल र एब्सोल्युट ट्रुथ अथवा युनिभर्सल ब्रह्माण्डको बिचमा चाहिँ एउटा पर्सनल कनेक्सन भएको बताउनु भयो र यसमाथि नै फोकस गर्नुभयो। तर अब याज्ञवल्क्यकै थट पछि गएर खुल्ने वेदान्त स्कुलहरूका लागि फाउन्डेसन बन्यो। न्युटनबाट आइन्स्टाइन हुँदै क्वान्टमसम्म पुगे जस्तै याज्ञवल्क्यले चाहिँ निराकार ब्रह्ममाथि फोकस गरेका थिए, जसमा चाहिँ पछि गएर अरू फिलोसफरहरूले त्यसमा पर्सनल डिभोसन, भक्ति, सरेन्डर र इल्युजन, मिथको कन्सेप्टलाई जोडे। अब अर्को एउटा इन्ट्रेस्टिङ कम्पेरिजन चाहिँ याज्ञवल्क्यको आत्मा र बुद्धको अनात्माको हुनसक्छ। याज्ञवल्क्यका अनुसार चाहिँ आत्मा नै सबै थोक, आत्मा इटर्नल हो, यो बदलिन्न, चेन्जेबल छैन, पर्मानेन्ट हो। अनि आत्मज्ञान प्राप्त गर्नु, आत्माको ज्ञान प्राप्त गर्नु नै मोक्ष हो। तर अब गौतम बुद्धको सिद्धान्त चाहिँ अनात्मनको थियो अथवा नन सेल्फ। बुद्धले के घोषणा गर्नुभयो भने कुनै पर्मानेन्ट सेल्फ छैन, जेसुकै छ सबै थोक ट्रान्जिएन्ट हो अनि सबै कुरा चाहिँ कन्स्टेन्टली चेन्ज भइरह, चेन्ज इज पर्मानेन्ट। अब दुवैको गोल चाहिँ दुःखबाट मुक्ति प्राप्त गर्नु हो, तर बाटो चाहिँ फरक छ। याज्ञवल्क्यका अनुसार चाहिँ यदि मनुष्यले आफ्नो आत्माको ज्ञान पाउँछ, ऊ फेरि जन्मिनु र मर्नु पर्दैन, किनभने ऊ मुक्त हुन्छ। तर बुद्धले चाहिँ के इन्सिस्ट गर्नुहुन्थ्यो भने तिमीले यदि यो मान्छौ, यो पत्ता लगाउँछौ कि पर्मानेन्ट केही पनि छैन, त्यतिखेर चाहिँ केही एक्सपेक्टेसन बाँकी रहँदैन, केही डिजायर बाँकी रहँदैन अनि तिमी शून्यमा पुग्छौ अनि निर्वाण प्राप्त गर्छौ। अब यो रमाइलो छ, एकातिर सेल्फलाई डिस्कभर गर्ने बाटो छ अनि अर्कातिर चाहिँ सेल्फलाई डिजल्भ गर्ने। एकले सेल्फ छ भनेर खोज भनिरह, अर्कोले सेल्फ छैन भनेर थाहा पाओ भनिरह। अब ठिकै हो, दुवै सिस्टम आफ्नो ठाउँमा चाहिँ ठिक छ, किनभने सेल्फ अवेरनेसको इम्पोर्टेन्स चाहिँ दुइटैमा के पत्ता लगाउँछ त्यो त अब थाहा पाउँदैले थाहा पाउला,
त्यसै पनि त्यो त्यस्तो विशाल चिज, महान चिज छ जसलाई चाहिँ शब्दमा व्यक्त नै गर्न सकिँदैन भनेपछि त्यसको चर्चा के गर्नु, कसरी भन्ने होला थाहा पाउनेले पनि। अब एउटा बाटोले सेल्फ अवेरनेसलाई महत्त्व दिइराख्यो भने अर्कोले अवेर त हो, तर अवेरनेसले पनि इगो इन्फ्लेट गर्छ, इगो डिजल्भ गर भन्छ। अब यी दुवै स्कुल अफ थट्स एकअर्काको विपरीत लाग्छ, तर फाइनली दुवैले चाहिँ दुःखबाट मुक्ति नै खोजिरहेका छन्। अब याज्ञवल्क्यका आइडियाहरूलाई वेस्टर्न फिलोसफीका केही महान विचारकहरूसँग कम्पेयर गरौँ, विशेषतः प्लेटो र स्पिनोजासँग। अब मनुष्यको अल्टिमेट रियालिटी र फ्रिडमको जुन खोज छ, जुन सिकिङ छ, त्यो अवश्य पनि इन्डियन सब कन्टिनेन्टसम्म सीमित त छैन। संसारभरिका फिलोसफरहरूले, विचारकहरूले यस विषयमा सोचेका छन्, गहिरो सोचेका छन्। प्लेटोको एउटा मेजर कन्सेप्ट थियो, मुख्य सिद्धान्त चाहिँ वर्ल्ड अफ फर्म्स। प्लेटोका अनुसार चाहिँ संसारमा हामीले जे पनि देखिरहेको छु त्यो चाहिँ एउटा इम्पर्फेक्ट कपी हो एउटा हायर रियालिटीको, जो चाहिँ प्योर फर्मले बनेको छ। उदाहरण स्वरूप यस संसारमा जुन सुन्दरता हामीले देखिरहेका छौँ त्यो एउटा रिफ्लेक्सन मात्रै हो, छाया हो त्यो परम सुन्दरताको, इटर्नल ब्युटीको अथवा एब्सोल्युट ब्युटीको। अब यो चाहिँ याज्ञवल्क्यको आत्माको कन्सेप्टसँग मिल्न जान्छ। हामीले जे पनि देखिरहेका छौँ त्यो इल्युजन हो अनि असली रियालिटी चाहिँ हामीभित्र हो। अब प्लेटोले चाहिँ यो आइडिया एक्सटर्नल वर्ल्डको कन्सेप्टमा डेभलप गरे, तर याज्ञवल्क्यले चाहिँ यसलाई इन्टर्नल वर्ल्डको कन्टेक्स्टमा। अब दुवैले यति त सेम भनिरहन् कि नलेज, ज्ञान त्यतिखेर प्राप्त हुन्छ जब मनुष्यले एब्सोल्युट ट्रुथ, असली सत्य बुझ्छ। अनि यो चाहिँ यस संसारमा देखिने चिजहरूभन्दा फरक छ। अब यति हो सिमिल्यारिटी प्लेटोको फर्म्स र याज्ञवल्क्यको आत्मामा, कि अल्टिमेट ट्रुथ चाहिँ एउटा हायर लेभलको रियालिटी हो अथवा अल्टिमेट ट्रुथ मात्रै रियल हो। अब अर्को कम्पेरिजन चाहिँ याज्ञवल्क्य र बारोक स्पिनोजा बिच गर्न सकिन्छ। स्पिनोजा मान्थे कि गड नै सबै थोक हुन्, जेसुकै यस संसारमा छ त्यो सबै भगवानकै एउटा स्वरूप हो। यसै थटलाई प्यान्थिजम भनिन्छ। अब याज्ञवल्क्यले नै भनेका छन् कि आत्मा नै ब्रह्म हो अनि ब्रह्म नै सबै थोकको असली स्वरूप हो। अब दुवैले त्यही भनिरहन् कि यो संसार एउटा सिङ्गल युनिफाइड ट्रुथले बनेको छ, सबै कुरा एउटै कुराको एक्सप्रेसन हो। स्पिनोजाले चाहिँ गड भने, याज्ञवल्क्यले चाहिँ ब्रह्म अथवा आत्मा भने। तर अब याज्ञवल्क्यको फोकस चाहिँ इन्डिभिजुअल रियलाइजेसनमाथि थियो। मोक्ष त्यतिखेर पाइन्छ जब मनुष्यले आफ्नो आत्माको ज्ञान प्राप्त गर्छ। तर अब स्पिनोजाले चाहिँ यसलाई लजिकल अन्डरस्ट्यान्डिङको लेन्सले हेरे। यदि यस संसारलाई गडको पर्सपेक्टिभले हेर्ने हो भने चाहिँ हाम्रो माइन्ड, मन शान्त हुन्छ, ईश्वर परिधान। अब सोर्स त एउटै छ भन्छन् दुइटैले, इन्डिभिजुअल र युनिभर्सल एउटै हो भन्छन्। अब यो एउटा युनिभर्सल थिम रहेछ होइन त। वेदान्त, बुद्धिज्म, वेस्टर्न फिलोसफी चारैतिर छ यो सिकिङ। गोल चाहिँ सबै सिस्टमहरूको एउटै छ, दुःखबाट मुक्ति अनि ज्ञान प्राप्ति। के को त? ट्रुथको, सत्यको। तर बाटो चाहिँ हरेक फिलोसफरको बेग्ला बेग्लै छ। अब एउटै हुलसँग हिँड्यो भने ढिला पुग्ने नि होला, त्यही भएर एक्लै हिँड्न खोजेका होलान् सबै। त्यसै कारण याज्ञवल्क्यले चाहिँ आत्माका माध्यमबाट सेल्फ रियलाइजेसनको बाटो देखाए। बुद्धले चाहिँ सेल्फलाई डिजल्भ गरी निर्वाणसम्म पुग भने, प्लेटोले चाहिँ एक्सटर्नल वर्ल्डका फर्म्स थ्रु हायर रियालिटीको कन्सेप्ट दिए अनि स्पिनोजाले चाहिँ एउटा युनिफाइड गडको भिजन दिए, अर्थात् सबै थोक एउटै रियालिटीको पार्ट हो भने। तसर्थ याज्ञवल्क्यको कन्ट्रिब्युसन चाहिँ टाइमलेस छ र युनिभर्सल छ। सबैले सेम कुरा रिइन्भेन्ट गरिरहेका छन् फरक फरक कालमा। अब त्यो फिलोसफीकै कन्सेप्टमा होस्, स्पिरिचुअलिटीकै कन्सेप्टमा होस् अथवा ऱ्यासनल थिङ्किङकै कन्सेप्टमा होस्, लजिककै कन्सेप्टमा होस्, आत्माको ज्ञान र मोक्षको बाटो आज पनि उत्तिकै सार्थक छ, उत्तिकै रेलिभेन्ट छ। हामी अब संसारको जुनसुकै पार्टमा हौँ, सिकिङ सेम छ, इन्टरप्रिटेसन फरक होला।
अब याज्ञवल्क्यले चाहिँ सबै सत्य हामी भित्र लुकेको छ भने अनि त्यसलाई चिन्नु नै हाम्रो मुक्ति हो। अझ याज्ञवल्क्यले आत्मा नै ब्रह्म हो भने हामी भित्र जुन ट्रुथ छ त्यही युनिभर्सल ट्रुथ हो। ट्रुथलाई डिफाइन चाहिँ गर्न सकिँदैन, यति मात्रै भन्न सकिन्छ कि त्यो यो पनि होइन अनि त्यो पनि होइन। जे पनि हामी सोच्न सक्छौँ त्योभन्दा फरक, त्योभन्दा थप चाहिँ केही छ। मोक्ष भनेको चाहिँ आत्माको ज्ञान प्राप्त गर्नु अनि कर्मको चक्रबाट मुक्त हुनु। अनि यो मुक्ति चाहिँ त्यतिखेर पाइन्छ जतिखेर मनुष्यले आफूलाई चिन्छ र बुझ्छ। याज्ञवल्क्यको फिलोसफी चाहिँ एउटा इन्टर्नल जर्नी हो, अन्तरयात्रा हो। याज्ञवल्क्य अनुसार चाहिँ हामीले जे खोजिरहेको छौँ त्यो हामी भित्र नै भेटिन्छ, बाहिर केही छैन। याज्ञवल्क्यले दिएको शाश्वत ज्ञान भनेको चाहिँ सेल्फ नलेज नै इटर्नल नलेज हो, ट्रुथ हो। अनि रिचुअल्स र आउटवर्ड प्र्याक्टिसहरू चाहिँ सेकेन्डरी हुन्। अनि उनको आत्मा र ब्रह्मको कन्सेप्ट चाहिँ एउटा रिमाइन्डर हो कि हामीले जे पनि खोजिरहेका छौँ त्यो हामी भित्रै छ, त्यो हामी नै हौँ। यिनका टिचिङहरू चाहिँ आज पनि उत्तिकै रेलिभेन्ट छ। अब तिमीलाई स्पिरिचुअल लाइफ जिउनु छ कि नर्मल, लजिकल, ह्याप्पी, कन्फिडेन्ट, कम्पिटेन्ट लाइफ, याज्ञवल्क्यका थट्सले चाहिँ क्ल्यारिटी र डिरेक्सन चाहिँ दिन्छन्। भित्रैको पिस र अवेरनेसमा छ जे सुकै हामीले सिक गर्न खोजिरहेका छौँ। अनि त्यसै कारण चाहिँ याज्ञवल्क्यको फिलोसफी चाहिँ एउटा टाइमलेस गाइड हो जसले हामीलाई पटक पटक रिमाइन्ड गराइरहेको छ कि ट्रुथ र फ्रिडम सेल्फ नलेजबाट मात्रै पाइन्छ। त्यसकारण यदि आफ्नो ट्रु आइडेन्टिटी र पिस खोजिरहेको छौ भने याज्ञवल्क्य एउटा इन्सपिरेसन बन्न सक्छन्। आजलाई यति। हस्, जय नेपाल।